दर्शक बिन्दु सम्पूर्ण नमस्कार देश तथा विदेश का ताजा खबर लिएर उपस्थित भइसकेका छौं र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मायालु मीडिया यूट्यूब चैनल। लागौं अब प्रमुख समाचारहरूतर्फ। नेपालमा 24 घण्टामा 145 जनाको मृत्यु। नेपाली राष्ट्रिय फुटबल टीम पुग्यो इराक। महामारीले धान खेती चिन्ता हुँदै महोत्तरी। कालीमाटी तरकारी बजारमा सवारी जोर बिजोर प्रणाली। ज्यानमारा कोरोनाको महामारीमा कोरियालाई फ्री मास्क दिने घोषणा। रिलीज हुनुभन्दा अगाडि नै आरआरआरएले कमायो 325 करोड। थपियो एक साता निषेधाज्ञा चितवन। काठमाडौँमा बर्ड फ्लू देखा पर्यो। मान्छेको लासमाथि लास छ तिमीलाई भोटकै आस छ। लागु औषध सहित एकजना पक्राउ सरलाही। विपन्न परिवारलाई राहत बाँड्दै ताप्लेजुङ। पश्चिम बङ्गालमा डुबे 100 गाउँ। गण्डकी प्रदेशमा 7 जनाको मृत्यु। काजल चर्चा बटुल्दै संक्रमितको संख्या घट्दै गयो। अस्पतालको बेड खाली। विवादमा रामदेव डाक्टरसँग माफी नमागे। क्षतिपूर्ति 10 अर्ब दिनुपर्ने। यी सम्पूर्ण ठुला र महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। नेपालमा थप 6714 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर पिसिआरबाट कुल 6677 र एन्टिजेन परीक्षणबाट 37 गरी कुल 6714 जना सङ्क्रमित थपिएको जानकारी दिएको हो। त्यस्तै गरी पछिल्लो 24 घण्टामा 6716 जना सङ्क्रमितबाट मुक्त भएका थिए। अब सुन्नुहोस् अर्को समाचार। नेपाली राष्ट्रिय फुटबल टिम पुग्यो इराक। इराक विरुद्धको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल्ने नेपाली राष्ट्रिय फुटबल टिम बुधबार दिउँसो इराकको बासरा सहर पुगेको छ। नेपालले कुवेतमा हुने विश्वकप एसियाली छनौटबाट काल बाँकी खेल अगाडि पूर्व एसियाली च्याम्पियन तथा एसियाली फुटबल शक्ति इराक विरुद्ध यो मैत्रीपूर्ण खेल खेल्ने लागेको हो। अब सुन्नुहोस् अर्को समाचार। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर नगरपालिकाको वडा नम्बर 8 बजराही गाउँ बस्ने किसान राम आश्रय मण्डललाई धान खेती कहिले थाल्ने हो भन्ने चिन्ता सुरु भएको छ। उनी 2 बिघामा धान खेती गर्ने किसान हुन् र प्रत्येक वर्ष धान खेतीबाट उनले आफ्नो 17 जनाको परिवार पाल्ने गर्दथे। यसपालि भने उनलाई धान खेतीको लागि कुनै जोरजाम हुन नसकेको कारणले गर्दा एकदमै चिन्ताजनक अवस्थामा रहनु भएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। कालीमाटीमा तरकारी बजारका ढुवानीका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने भएको छ। कोरोना भाइरसको सङ्क्रमण दर बढेको भन्दै कालीमाटी तरकारी बजारका व्यवसायीका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। तरकारी ओसार पसारका लागि प्रयोग गरिने सवारी साधनमा जोर बिजोर प्रणाली लगाउने निर्णय गरिएकोले बजार विकास समितिका कार्यकारी निर्देशक विनोद भट्टराईले अनलाइन खबरलाई समेत बताउनु भएको छ। अब सुन्नुहोस् अर्को खुसीको खबर। विश्वभर कोरोना भाइरसका कारण लाखौँ मानिसले अकालमै ज्यान गुमाउनु परेको छ। यसबाट विश्वका करोडौँ मानिसहरू सङ्क्रमित भएका छन्। यसैबीच दक्षिण कोरियाले जुलाईदेखि घरबाहिर पनि मास्क लगाउनु नपर्ने भएको छ। कोरोना विरुद्धको भ्याक्सिनको एक डोज लगाउनेले पनि मास्क लगाउनु नपर्ने त्यहाँको सरकारले जनाएको छ भने मास्क समेत अब फ्रीमा दिने निर्णय समेत गरेको छ। अब सुन्नुहोस् अर्को समाचार। चलचित्र बाहुबली फिल्म निर्देशन एसएसएस राजामौलीको आगामी चलचित्र आरआरआरएले प्रदर्शन हुनु अघि नै नयाँ रेकर्ड राख्न सफल भएको छ। आरआरआरएले आफ्नो डिजिटल र सेटेलाइट र राइट्स 325 करोडको भारतीय रूपमा बिक्री गरेसँगै नयाँ रेकर्ड राख्न सफल भएको हो। यो भारतमा कुनै पनि चलचित्रको अहिलेसम्मकै ठुलो पोस्ट रिलिज डिल हो। अब सुन्नुहोस् अर्को खबर। चितवनमा फेरि 1 हप्ता थपियो निषेधाज्ञा। दोस्रो लहरको कोरोना महामारी नियन्त्रणका लागि जिल्लामा जारी निषेधाज्ञा लम्बाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले तेस्रो पटकमा फेरि थप 1 हप्ता निषेधाज्ञा थप गरेको हो। दोस्रो पटक थपिएको निषेधाज्ञा जेठ 13 गते राति 12 बजे सकिँदै थियो भने जेठ 20 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभएको छ। अब सुन्नुहोस्। काठमाडौँमा भेटियो बर्ड फ्लू रोग। नेपालमा फेरि चराचुरुङमा बर्ड फ्लू सङ्क्रमण पुष्ट भएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकामा चराचुरुङ्गीबाट पुष्टि भएको हो। पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले इकाजगसँग कुरा गर्दै यस्तो जानकारी दिएका हुन्। टर्की हाँस बटाईको नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको उनले जानकारी दिएका छन्। अर्को दुःखमय खबर।
यतिखेर महामारी नियन्त्रणमा लागि ध्यान केन्द्रित गर्नुको साटो सरकार सत्ताको दाउपेचमा लागेको भन्दै बृहत नागरिक आन्दोलनले बुधबार कीर्तिमानमा विरोध प्रदर्शन गरेको छ। मान्छेको लासमाथि लास छ, तिमीलाई भोटकै आश छ। आन्दोलनले निशुल्क स्वास्थ्यको व्यवस्था, घाँस बाँस र कपासको व्यवस्था, बेरोजगारी भत्ताको व्यवस्था तथा किसानलाई राहतको व्यवस्था गर्न समेत माग गरेका छन्। अर्को सुन्नुहोस् दुःखको खबर। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 4 स्थित राजबेरी इलाकाबाट सशस्त्र प्रहरीको टोलीले लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ब्रहतहवा नगरपालिका 5 बस्ने 21 वर्षीय प्रमोद कुमार महतो छन् भने महतोको साथबाट सशस्त्रको टोलीले 120 बोतल लागु औषध बरामद गरेको हो। अब सुन्नुहोस् अर्को खुसीको खबर। सहयोग गर्ने भनेकै आपत परेका बेला हो। ताप्लेजुङ जिल्लामा कोरोना महामारीको यही सङ्कटका बेला छाक टार्न धौधौ परिरहेका ताप्लेजुङ उङलिङ नगरपालिका वडा नम्बर 8 काका भतिजले वडाभरिका करिब 300 परिवारलाई राहत स्वरूप दैनिक उपभोग्य वस्तु वितरण गरिरहेका छन्। कोरोना सङ्क्रमणका कारण लामो समयदेखि कायम रहेको बन्दाबन्दीले रोजगारी गुमाएका आफ्नो टोलटोलका निम्न स्तरका परिवारको तत्काल समस्या टार्न चामल, नुन, तेल लगायतका सामग्री वितरण गरिएको हो। अब अर्को सुन्नुहोस् दुःखको खबर। पश्चिम बङ्गालमा यास चक्रवात पुग्न साथ पानीमा डुबे सयौँ गाउँ 15 लाखलाई स्थानान्तरण गरिएका छन्। चक्रवातले यस ठुला छालहरू निम्त्याएकोले स्थिति भएको बताइएको छ र पूर्व मेदिनीपुर जिल्लाको मात्र 51 बाँध फुटेको बिबिसीले समेत जानकारी दिएको छ। पूर्व मेदिनीपुर जिल्ला मन्दरमणी इलाकाको समुद्रको 30 फिटसम्मको समुद्री छालले सहरका घरको तल्लो तलामा पुरै पानी समेत भरिएको छ। दिघा सहरमा 5-6 फिटसम्म पानी भरिएको समेत बताउँदै आउनुभएको छ र गण्डकी प्रदेशमा कोरोना भाइरसको सङ्क्रमणबाट 7 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घन्टामा विभिन्न अस्पतालमा उपचाररत 7 जनाको मृत्यु भएको हो। विगत 3 सातादेखि कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको संख्या तीव्र रूपमा वृद्धि भएको गण्डकी प्रदेशमा बुधबार भने मृतकको संख्या घटेको छ। प्रदेशमा हिजो मात्र मङ्गलबार पनि 19 जना सङ्क्रमितको मृत्यु भएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। चर्चा बटुल्दै छिन् काजल। काजल अग्रवाल भारतीय चलचित्र उद्योग बलिउड की चर्चित अभिनेत्री हुन्। कुशल अभियानका साथै आफ्नो सुन्दरताले सबैलाई मोहित पार्दै आइरहेकी काजल अहिले सामाजिक सञ्जालमा सेयर गरेको तस्विरका कारणहरू समेत चर्चा बटुलिरहेकी छन्। सङ्क्रमितको संख्या घट्यो। हिजोभन्दा 1673 सङ्क्रमित घटे। पछिल्लो 24 घन्टामा थपिने सङ्क्रमितको संख्या अघिल्लो दिनको तुलनामा 1673 घटेको छ। बुधबार 19,352 जनाको परीक्षण गर्दा 6,714 जनामा कोरोना सङ्क्रमणको पुष्टि देखिएको हो। मङ्गलबार चाहिँ 22,936 जनाको परीक्षण गर्दा 8,387 जनामा कोरोना सङ्क्रमण देखिएको थियो। त्यस्तै गरी अर्को दुःखको खबर। विवादमा रामदेव डाक्टरसँग माफी नमागे क्षतिपूर्ति स्वरूप 10 अर्ब तिर्नुपर्ने माग रहेको छ। इन्डियन मेडिकल एसोसिएसन IMAले भारतीय योग गुरु बाबा रामदेवको नाममा एउटा सूचना जारी गर्दै 15 दिनभित्र माफी नमागे उनीसँग 40 अर्ब बराबरको क्षतिपूर्ति माग गरिने जनाउनेको छ। दर्शकहरू, अहिले भने म तपाईँहरूसँग बिदा लिने समय भइसकेको छ। भिडियो कहाँ कहाँबाट हेर्नु भएको छ, सबै भाषामा 2-4 शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला।